अब कुरो के छ भन्दाखेरि सर्ट ह्यान्ड इफिल्स अथवा चाहिँ टर्नरी अपरेटर होइन। सर्ट ह्यान्ड इफिल्स भन्दा पनि टर्नरी अपरेटर भनेर चिन्छ। टर्नरी अपरेटरलाई चाहिँ सर्ट ह्यान्ड इफिल्स पनि भनिन्छ होइन। यसको मेन पर्पज भनेको चाहिँ यो मल्टिपल यस्तो यो इफिल्स लाउँदाखेरि त मल्टिपल लाइन हुन्थ्यो नि त। त्यो मल्टिपल अफ लाइन अफ कोडलाई चाहिँ के गर्नु भन्दाखेरि यसलाई रिड्युस गर्ने क्या। जस्तो यहाँनिर त के छ, यहाँनिर यो हेर्ने भने त 4वटा लाइन अफ कोड छ नि त इफिल्सकै। जस्तो 1 2 3 4 होइन 5 यो ब्राकेटसँग हेर्ने भने कति हो 5 लाइन अफ कोड छ। तर चाहिँ के छ यहाँनिर त एकै लाइन अथवा 2 लाइनले रिप्लेस गरिदिन्छ। हो त्यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि यसले युज हुन्छ होइन। अब यसलाई चाहिँ सर्ट ह्यान्ड भन्छ अनि टर्नरी अपरेटर भन्छ। किन भन्दाखेरि यसमा 3वटा चाहिँ के छ अपरेन्डहरू युज हुन्छ। त्यो भएको हुनाले यसलाई टर्नरी अपरेटर भन्छ होइन। अब क्वेसन आउनसक्छ वाइ सी सर्ट ह्यान्ड इफिल्स इज कल्ड टर्नरी अपरेटर भन्दाखेरि बिकज इट कन्सिस्ट अफ 3 अपरेन्ड्स होइन। सिम्पल एज द्याट। अनि त्यसपछि यो मल्टिपल लाइन अफ कोड रिप्लेस गर्नले युज हुन्छ होइन। अब सिम्पल इफिल्सलाई चाहिँ रिप्लेस गर्नलाई चाहिँ यो युज भइरहेको हुन्छ है। जस्तो एउटा इक्जाम्पल हेरौँ यसलाई। जस्तो टाइमको केसमा छ होइन। अब यसमा चाहिँ के हो भन्दाखेरि अब त्यो हाम्रो 5 लाइन अफ कोडलाई चाहिँ कसले के गरिदियो भन्दा एकै लाइनले रिप्लेस गरिदियो क्या। अब यसलाई लगेर हामीले हेरौँ है त। सरी हामीले के गरौँ भन्दाखेरि यसले कपी गरौँ। त्यसपछि के हो टर्नरी भनेर टर्नरी डट सी भनेर हेरौँ है त। टर्नरी डट सी गरौँ। त्यसपछि हामीले आउटपुट क्लियर गऱ्यो। त्यसपछि गएर 20 होइन। टाइम इफ टाइम इज के छ टाइम इज लेस देन 18 छ भने के गर्यो यसले गुड डे भन्यो होइन। अब त्यो होइन भने के गर्यो गुड इभिनिङ भन्यो। अब त्यसपछि के गर्यो भन्दाखेरि गुड इभिनिङ भनेको छ होइन। किन भन्दाखेरि 20 इज नट लेस देन 18 हो। हामीले यसको केसमा के गरौँ भन्दाखेरि जस्तो 14 गरौँ। 14 भनेको 2 PM भयो। यो भनेको त डे भयो। यसमा के भन्नु गुड डे आयो होइन। यसरी चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यसरी चाहिँ टर्नरी अपरेटरले काम गर्छ है। टर्नरी अपरेटर नै एकदमै सिम्पल छ। नेक्स्ट हाम्रो भनेको के हुन्छ भन्दाखेरि स्विच केस हेर्छौँ हामीले है। नेक्स्ट भनेको चाहिँ